मैले तपाईलाई एकछिनको लागि मेरो मोबाइल त्यसैगरी मेरो मोबाइल भएको सिम र मेरो फेसबुक आइडी ओपन गरेर तपाईलाई दिए र मैले तपाईलाई भने कि मेरो फेसबुक आइडीको पासवर्ड चेन्ज गरेर देखाउनुस्। तपाईले मेरो फेसबुक आइडीको पासवर्ड चेन्ज गर्न सक्नुहुन्न, यो कुरा म तपाईलाई लेखिदिन सक्छु। यो कुरामा म तपाईलाई 100% ग्यारेन्टी दिन सक्छु। आजको यस भिडियोमा चाहिँ फेसबुक आइडीमा 2 फ्याक्टर अथेन्टिकेसन कसरी लगाउने म तपाईलाई त्यो त स्टेप बाइ स्टेप सिकाउने छु। यसको साथै फेसबुक आइडीमा 2 फ्याक्टर अथेन्टिकेसन लगाउनु कतिको सुरक्षित मानिन्छ म तपाईलाई एकदमै आजको यस भिडियोमा चाहिँ पर्दाफास गरिदिनेवाला छु। हेलो साथीहरु, मेरो नाम हरि, तपाईलाई स्वागत छ राजबंशी टेक्निकलमा। साथीहरु, भिडियोलाई स्टार्ट गर्नुभन्दा पहिला भिडियोलाई एक लाइक चाहिँ गरिदिनु होला। साथीहरु, फेसबुक आइडीमा 2 फ्याक्टर अथेन्टिकेसन कसरी लगाउँछ म तपाईलाई त्यो देखाउन गइरहेको छु। सबभन्दा पहिले तपाईले सेटिङमा क्लिक गर्नुपर्ने हुन्छ र तपाई यहाँ देख्न सक्नुहुन्छ पासवर्ड एन्ड सेक्युरिटीको अप्सन, यसमा क्लिक गर्नुस् र तपाईले यहाँनिर युज 2 फ्याक्टर अथेन्टिकेसनमा क्लिक गर्नुपर्ने हुन्छ र तपाई यहाँ देख्न सक्नुहुन्छ युज टेक्स्ट मेसेजको अप्सन, यसमा क्लिक गरिदिनुस् र त्यसैगरी तपाईले यसमा चाहिँ तपाईले फोन नम्बर राख्नुपर्ने हुन्छ। म राख्न गइरहेको छु र कन्टिन्यूमा क्लिक गरिदिनुस्। साथीहरु, यति गरे पछाडी तपाईको सिम भएको मोबाइलमा चाहिँ मेसेज जानेछ। त्यो मेसेजमा भएको ओटिपी तपाईले यहाँनिर राख्नुपर्ने हुन्छ। म राख्न गइरहेको छु 49 77 85 र कन्टिन्यूमा अब तपाईले क्लिक गर्नुपर्ने हुन्छ। साथीहरु, 2 फ्याक्टर अथेन्टिकेसन अन भइसकेको छ। अब तपाई यसलाई चाहिँ यहाँनिर डनमा क्लिक गरिदिनुस् र तपाईले यसलाई चाहिँ अब नट नाउमा क्लिक गर्न सक्नुहुन्छ। साथीहरु, मैले तपाईलाई फेसबुक आइडीमा 2 फ्याक्टर अथेन्टिकेसन लगाउन सिकाएँ। अब कुरा गरौँ फेसबुक आइडीमा 2 फ्याक्टर अथेन्टिकेसन लगाउनु कतिको सुरक्षित मानिन्छ त। साथीहरु, यो 2 फ्याक्टर अथेन्टिकेसनको विषयमा मानिसहरुको चाहिँ फरक विचार हुने भएकाले गर्दाखेरि मैले तपाईलाई सुरुमै चाहिँ 2 फ्याक्टर अथेन्टिकेसन लगाउन सिकाएको। तर साथीहरु, फेसबुक आइडीमा 2 फ्याक्टर अथेन्टिकेसन लगाउँदाखेरि चाहिँ यसमा फाइदा पनि छ, यसमा बेफाइदा पनि छ। सबभन्दा पहिला कुरा गरौँ फाइदा के छ त। मानव कुनै एउटा व्यक्तिले चाहिँ तपाईको फेसबुक आइडीको युजर नेम र पासवर्ड थाहा पाएर चाहिँ उसले आफ्नो मोबाइलमा तपाईको फेसबुक आइडीको युजर नेम र पासवर्ड लगइन गर्न ट्राई गर्छ भने त्यति बेला 2 फ्याक्टर अथेन्टिकेसनको कोड बिना चाहिँ तपाईको फेसबुक आइडी ओपन हुँदैन र ह्याक हुनबाट बचाउँछ, जुन एउटा राम्रो फाइदा रहेको छ। अब बेफाइदा कुरा गर्नुहुन्छ भने मानव तपाईले आफ्नो मोबाइल चाहिँ हराउनु भएको खण्डमा तपाईको मोबाइल भेटाउने व्यक्तिले चाहिँ 2 फ्याक्टर अथेन्टिकेसनको माध्यमबाट तपाईको फेसबुकको पासवर्ड, प्राइमरी इमेल एड्रेस, त्यसैगरी फोन नम्बर सजिलैसँग चेन्ज गर्न सक्छ। सो पछिको लागि हेर्ने भने 2 फ्याक्टर अथेन्टिकेसन चाहिँ साथीहरु त्यति प्रभावकारी जस्तो चाहिँ लाग्दैन। अब मेरो कुरा गर्नुहुन्छ भने मैले कुनै पनि फेसबुक आइडीमा चाहिँ 2 फ्याक्टर अथेन्टिकेसन लगाएको छैन। अब प्रश्न यो आउँछ कि यदि फेसबुक आइडीमा 2 फ्याक्टर अथेन्टिकेसन लगाएको छैन भने फेसबुक आइडीलाई कसरी सुरक्षित बनाउन सकिन्छ त। त्यसका लागि म तपाईलाई जम्मा 3 वटा टिप्स दिनेछु। पहिलो रहेको छ फेसबुक आइडी कहिले पनि मोबाइल नम्बरबाट नबनाउने, मात्र जीमेल आइडीबाट बनाउने। यदि तपाईले चाहिँ आफ्नो फेसबुक आइडी अलरेडी मोबाइल नम्बरबाट बनाइसक्नु भएको छ, अब त्यस फोन नम्बरलाई चाहिँ अथवा मोबाइल नम्बरलाई चाहिँ जीमेलमा परिवर्तन गर्न चाहनुहुन्छ तर तपाईलाई परिवर्तन गर्न आउँदैन भने यस भिडियोको अन्तिममा चाहिँ यो इन्ड स्क्रिनमा चाहिँ म भिडियो राखिदिन्छु, तपाईँ त्यो भिडियो हेर्न सक्नुहुन्छ। त्यसैगरी दोस्रो रहेको छ फेसबुक आइडीको पासवर्ड जहिले पनि स्ट्रङ राख्ने। त्यसैगरी तेस्रो रहेको छ तपाईले आफ्नो फेसबुक आइडी जुन जीमेल आइडीबाट बनाउनु भएको छ त्यस जीमेल आइडीलाई कहिले पनि गुगल क्रोममा चाहिँ सेभ गरेर अथवा लगइन गरेर नराख्ने। साथीहरु, आजको यस भिडियोमा चाहिँ मैले तपाईलाई यो 2 फ्याक्टर अथेन्टिकेसनको बारेमा सबै कुरा चाहिँ बताइसकेको छु। अब त्यसलाई युज गर्ने नगर्ने त्यो तपाईको ठाउँमा छ। आजको यस भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्ते, जय नेपाल।